यो सुतेर जित्न बाँकी रहेका ठाउँहरू जब यो वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यी नै हुन्, पलिसियरको सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरको एक्रोनको सिमानासम्म, यी सबै कनानीहरूको भागमा गनिएका छन्। पलिसियरका पाँच प्रान्त गाजा, अस्तुद, अक्लोन, गाद र एक्लोनको सरदाहहरू र दक्षिणतिरको अब्बीहरूका पनि, दक्षिणतिर कनानीहरूको सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र हेमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मुन डाँडा मुनिको बाल गाददेखि लिएर लेबो हमादको बेसीसम्म सारा लेबनान, अनि लेबनानदेखि मिश्रपोतमयसम्मको पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इजरायलीहरूको सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले अराए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश नौ कुलहरूलाई र मनस्सेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना परमप्रभुको दास मूसाले तिनीहरूलाई दिए बमोजिम, रुबेनीहरू र गादीहरू र मनस्सेको आधा कुलले पूर्व यर्दन पार मूसाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीको बिचको सहरदेखि मेदवाको सारा टार, दिबोनसम्मै र हेसबोनको राज्य गर्न एमोरीहरूको राजा सिहोनका सबै सहरहरू, अम्मोनीहरूको सिमानासम्मै, गिला देश र गसुरी र माकातीका सिमानासम्मै र सारा हेब्रोन डाँडा र सलकासम्म सारा बासान अर्थात् अस्तारोत र एद्रैमा राज्य गर्ने ओग राजा जो मात्र रपाईहरू मध्येबाट बचेर रहेका थिए, तिनको सारा बासान राज्यसम्मै, किनकि यिनीहरूलाई मूसाले जितेर दबाएका थिए, तर इजरायलीहरूले गसुरीहरू र माकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इजरायलीहरूको बिचमा गसुरीहरू र माकातीहरू रहेकै छन्, तर लेबीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरको निम्ति चढाइएको अग्नि होम चाहिँ उहाँकै वचनअनुसार तिनीहरूको अधिकारको भाग हो। मूसाले रुबेनको कुललाई तिनीहरूका वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बिचको सहर र मेदवाका सारा टारदेखि लिएर हेसबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोदबाल, बेदबाल, मौन, एहसा, कदेमोत, मेपात, किर्यातैम, सिम्मा र बेसीको डाँडाहरूमा बसेको सेरेथ सेराहा सेहार, बेतपुर, पिस्गाको भिरालो ठाउँ र बेत एरिमोतसम्मै, टारका सबै सहरहरू र हेसबोनमा राज्य गर्ने एमोरीहरूको राजा सिहोनको सबै राज्य, जसलाई मूसाले मिदानका सरदारहरू अर्थात् सिहोनको सन्धि गरेर त्यस देशमा बस्ने एबी, रेखेम, सुर र हुर र रेखाका साथसाथै मारेका थिए। लडाईँमा मारिएका बाहेक बौरको छोरा ईश्वरवाणी गर्ने बालामलाई पनि इजरायलीहरूले तरबारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूको वंश अनुसार सहर र गाउँहरू यिनै हुन्। फेरि मूसाले गादका कुललाई तिनीहरूको वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूले को सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश, रब्बाका नजिकको अरोएरसम्म र हेसबोनदेखि रामतमसपा र बेतोनिससम्म र महनोमदेखि दबिरको सिमानासम्मै,
र बेसीको बेत हराम बेत निर्मा सुखोत साफोन र हेसपोनका राजा सिहोनका राज्यको बाँकी रैजति एर्दनको पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म गादीहरूको अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यी नै हुन्। फेरि मुसाले मनुष्यको आधा कुललाई अर्थात् मनुष्यको आधा सन्तानलाई तिनीहरूको वंश वंशमा अनुसार तिनीहरूलाई यसरी माडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बासानसम्म, बासानका राजा ओको सम्पूर्ण राज्य, बासानमा भएको याई रसका सबै बस्तीहरू जम्मै 60 सर र किलातको आधा भाग अस्तारोध र एर्दै बासानको ओको राजकीय सहरहरू यी सबै मनुष्यको छोरा माकिरको सन्तानका निम्ति अर्थात् माकिरका आधा सन्तानका निम्ति तिनीहरूका वंश अनुसार दिएको थियो। एरियाको पूर्वपट्टि एर्दन पारी मोआबको मैदानमा मोसाले अधिकारको निम्ति बाँडेका भागहरू यी नै हुन्। तर लेबीको कुललाई मोसाले कुनै अधिकारको भाग दिएनन्। इजरायलका परमेश्वरको प्रतिज्ञा गर्नुभएछ उहाँ नै तिनीहरूको अधिकारको भाग हुनुहुन्थ्यो।